वाउ हेर्नुहोस् है ल गाइस वाटरफल दामी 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 ल त किन अहिले चाहिँ हामी चाहिँ हिलाल कानको पी आइपुग्नु लागेको छ पछिको भर्खर पनि देखाएको थियो यो अवस्था हुन्छ तपाईले अहिले पनि हैन अन्त हामी चाहिँ अघि पुराको छ भने मैले यहाँ जानु लागि भएछ अन्त च्यानललाई जसले हेर्नु हुँदैछ हैन भ्युअर्सहरु आउनु भएको छ भने प्लिज गाह्रो नमानिकन सब्स्क्राइब गर्नु होला है अन्त प्लिज भिडियो नगरी हेर्नु होला भनेर हार्दिक यो यहाँको राम्रो हेलो गाइस भेरी भेरी गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा है अहिले चाहिँ हामी भर्खरै उठ्यौँ अन्त भर्खरै उठेर चाहिँ अहिले चाहिँ हामी रेडी भइसकेको छौँ म चाहिँ होइन दाई भाउजूहरू चाहिँ अघि लागेछ कहाँ लागेछ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो चाहिँ टुर छ कि हल्का वहाँ पुग्नुपर्ने झरना पानीमा पुग्नुपर्ने कि अन्त हेर्दै गर्नु होला गाइस आजको दिन कस्तो रमाइलो हुनेवाला छ र कस्तरी बितिने रहेछ है त गाइस ल आउनुहोस् आज तपाईहरुलाई झरना पानीमा घुमाउनु लाने छु दाजु भाउजूहरू अरु चाहिँ अघि नै लागिसकेछ अगाडि केपीआई पुग्यो अरे हैन बुढी र म चाहिँ बुढी चाहिँ यहाँ दोकानमै बसेको छ अन्त त्यहाँ लिनु जानु छ अनि म चाहिँ यहाँ तेल लाउन आएको थिएँ अब म पुगेपछि भेट्दै गरौँ है अहिले चाहिँ बुढीले चाहिँ यहाँनेरि चिप्सहरू के हैन खानेकुराहरू चाहिँ किन्दै छ हैन गाइस अन्त जाडो चाहिँ एकदमै छ है एकदम बढेको छ हैन आज चाहिँ तपाईहरुले चाहिँ म आज चाहिँ चिसो पानी भन्ने ठाउँमा घुमाउनु लाँदैछु हैन जाडो चाहिँ एकदम छ हैन र म चाहिँ पहिलो चोटि हो हैन टक्कन भन्दै गोल्फ ठन्डा भइरहेछ नि यस्तो जाडो भइरहेछ बाबले तिमीले छर्के आँखाले नहेर्ने मैले हाते गरेर के गर्ने गाइस हामी चाहिँ कामको बिदिकेन्यू गर्न लाग्न थाल्यौँ मेन हाइवे इरङको हाइवे पनि आइपुग्यो सतमेलको मन्दिर पनि आइपुगेको छ यो सतमेलको मन्दिर देख्नु सक्नुहुन्छ हजुरहरूले के मन्दिर हो सायद यो चाहिँ दुर्गा मन्दिर होला र अहिले फेरि हामी देख्ने छौँ हाम्रो गुम्बा देख्न सक्नुहुन्छ सतमेलको गुम्बा अनि गाइस हेर्नु न रस्ता पनि धेरै खराब छ र हाम्रो डेस्टिनेसन जाने रस्ता पनि आइपुग्नु लागिसक्यो यो चाहिँ भने 8 माइल हुन्छ अनि 8 माइल पनि आइपुगेको छौँ अहिले चाहिँ हामी ल दर्शकबिन अहिले चाहिँ हामी वाटरफल जाने बाटो पनि आइसकेको छौँ यता हलुकको बाटो पस्यौँ है अहिले चाहिँ हामी लेफ्ट टर्न गऱ्यौँ अन्त बाटो चाहिँ अलिक कच्ची नै रहेछ क्या यिनी हलुकको बाटो झिल हलुक जान्छ नि त यो रास्ता चाहिँ अनि तलदेखि झन् डाउन छ अरे रास्ता एकदम ओह्रालो अन्त मलाई चाहिँ साह्रो गल्छ कि फेरि यस्तोमा साह्रो पर्छ नि त कुदाउनु होइन मित्रहरू रास्ता पनि धेरै खराब भइरहेछ उतालाई चाहिँ दाजुहरू जानु हुँदैछ
हामी चाहिँ फेरि लास्टमा परिसकेको छौँ लास्ट बसमा भइसकेको छौँ गाह्रो पर्छ कि दर्शकबिन यस्तोमा चाहिँ सानो गाडी चलाउनु चाहिँ होइन गलठाङ र गुलठाङ अब यत्रो यत्रो ढुङ्गा निस्किरहेको हुन्छ कि अन्त हात गलेर नभन न यार यस्तो छ अहिले चाहिँ भने बाटो साह्रो नै खराब भएर म चाहिँ हिँड्नुपर्ने अवस्थामा छन् अनि त्यहाँदेखि सुन्नु न दुःखको कुरा हामी चाहिँ यहाँनिर रमाइलो गर्नु आएको अरे यस्तो अवस्थामा पर्दाखेरि चाहिँ के दुःख घट्नु आएको जस्तो लागिरहेको छ एनिवे चिलप एकदमै जाडो भइरहेको छ अनि हामी चाहिँ खै भन्नु के अब के हुन्छ कस्तो हुन्छ हजुरहरूसँगै हुन्छ है स्टे ट्युन देख्दै गर्नु होला हेर्दै गर्नु होला हाम्रो भिडियो बाटो चाहिँ एकदम खराब भएर हामी चाहिँ एकदमै लेट भइसक्यो कि सबैले छोडेर गयो ठिकै छ यो चाहिँ मणिपुरको फेभरेट दर्शकबिन अहिले चाहिँ यहाँ चाहिँ हामी पार्किङमा आइसक्यौँ उताबाट आएको हामी चाहिँ होइन अन्त यति भन्दै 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 अहिले चाहिँ हामी अब यहाँबाट चाहिँ पैदल लाग्ने अब चाहिँ ल है दर्शकबिन अब चाहिँ हिँड्नु थाल्यौँ हामी है अब कस्तो के छ माथि होइन देखेको छैन हुनु त यताको दर्शकहरू कति मान्छेहरू है मानिसहरू कति खेप जाइसक्नु भएको छ होला तर म चाहिँ फर्स्ट टाइम हो चाहिँ वाटरफलमा जाँदैछु हामी चाहिँ आज अन्त हेर्दै जानु होला गाइस अरू चाहिँ अगाडि अगाडि गइसकेको छ यहाँतिर घर आइपुगिसकेको छ मेरो बुढी चाहिँ अगाडि अगाडि जाँदैछ खानेकुराहरू के अन्त नि अब रास्तामा भोक लाग्छ भनेर अन्त बोकेर हिँड्दैछन् अरू चाहिँ अगाडि हिँड्यो हात अत्तेर हिँड्छ क्या अरू चाहिँ अत्तेर केही पाउला जस्तो नि त अन्त एक्साइटेड भएर नि त पुरा होइन एक्साइटेड त हामीहरूलाई पनि छ नि त होइन एक्साइटेड त एकदमै हामीहरूले पनि भएको छ नि त कति बेला पुगौँ कस्तो छ त्यो ठाउँ भन्ने त हामीलाई पनि छ नि त तर पनि किन आत्तिनु यार आत्तिने के साह्रो साह्रै आत्तिने हो साह्रै आत्तिने कि बिस्तारै जाँदा नि पुगिन्छ त यार होइन म चाहिँ त्यही भन्छु नि त उडिहाल्यो बड्डङ्ग नि त अगाडि अनि एक झक चाहिँ गराउँछु क्या म माथि पुगेर होइन यहाँको राई लिम्बू जनसमुदायहरूले चाहिँ फिलिङ्गे पनि लगाएको रहेछ है गाइस मैले अस्ति कुरा गरेको थिएँ नि फिलिङ्गे भोकायो नि त मेरो बुढी भात नखाएको यहाँतिर ढुङ्गा चाहिँ एकदम होइन भगवान्को पालदेखि बडो छ क्या गाइस ल दर्शकबिन अहिले चाहिँ नजिक आइपुगेको छौँ उयो डाँडाको छेउमा हो वाटरफल चाहिँ अन्त हुनु त अरू मान्छे कति आइसकेको होला है त्यो ठाउँमा तर फर्स्ट टाइम हो हामी चाहिँ एकदम एक्साइटेड छौँ कि कस्तो छ भन्ने कुरा चाहिँ अब हेर्दै है आजको भिडियो चाहिँ जति हेर्दै जानुहुन्छ त्यति मजाको हुनेछ है गाइस भिडियो स्किप नगरेर हेर्नु होला हेर्नुहोस् त डाँडा काँडाहरू पुर्ख्यौलीदेखि बसेको जस्तो नि त मतलब पुर्खौलीदेखि बसेको हो यो ठाउँमा यसरी क्याम्पिङ बनाएर चाहिँ बस्दो रहेछ यहाँतिर अन्त ढुङ्गाहरू बडो छ सोर्टी दाई जानुहुँदैछ अगाडि ल गाइस अहिले चाहिँ हामी नजिक आइपुगिसकेको छौँ एकदम कम त जाडो छ गाइस नभन न यार जाडो छ जाडो आथा चिस्नुले पऱ्यो यार के गर्छ तिम्रो म अब चाहिँ आइपुग्नु लागिसकेको जस्तो छ अरूले चाहिँ छोडेर हिँडिहाल्यो अन्त यहाँ चाहिँ दुईजना मात्रै खोला आइपुग्यौँ कति सङ्लो पानी छ हौ वाउ कस्तो पिस छ के वाउ कस्तो माल यार गाइस अब यो खोला तर्फमा हामी यहाँबाट गिर्यो भने तलै पुग्नु रहेछ यार क्यामेरामा हेरेर भन्नु उड्यो अब यहाँबाट कसो यताबाट त्यो खोप जानुपर्ने गाउँ चाहिँ मान्छेहरू आएर नास्ता खाना ठाउँ रहेछ है कोलाको पत्तामा के खाएर है अन्त म भिड त हेरौँ न है हामी चाहिँ यो भिडको फेदमै छौँ है गाइस वाह ल आइपुगिसक्यो गाइस अब चाहिँ हामी एक्साइटेडमा छौँ है अब चाहिँ हामी चाहिँ ल हामी चाहिँ अहिले चाहिँ आइपुगिसकेको छौँ अगाडि जाने अगाडि गइहाल्यो है झरनाको चिसो पानी
वाउ ल हेर्नुहोस् त दर्शकबिन माथि खोपमा त्यो माथि खोपमा त जानु नसकिने रहेछ कि यहीँबाट देखाइदिन्छु मेरो क्यामेरा जुम गर्दै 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 जान्छ अब म स्यारै फेरि बेग आउँछ हेर्नुहोस् है ल यहाँ रुखहरू लडेर उत्पात रहेछ वाउ हेर्नुहोस् है ल गाइस वाटरफल दामी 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 यतिको लागि आएको है हामी चाहिँ खास चाहिँ हिँड्नु सकेन ए घरमा बसेर खाएको जस्तो कहाँ हुन्छ पनि यहाँ चाहिँ हाम्रो सोल्टी दाइ है यहाँ अन्त आइपुगिसकेको छ छङ्गमा चाहिँ अरू चाहिँ कता लाग्यो यहाँ चाहिँ हामी खोला जाँदैछौँ बो सबैले छोड्यो नि छोड्यो हामीलाई चाहिँ भिरमौरी हो दर्शकबिन हेर्नुहोस् है सेतो सेतो देख्दै गरेको छ भिरमौरी हो भिरमौरी नजारा दर्शकबिन अब हामी चाहिँ नास्ता गर्नु थाल्यौँ आजको नास्ता के अरू कहाँ पुग्यो भने पुगा सोल्टी बुढी म अरू त कहाँ उड्यो चाउमिन छोटीले यहाँ आगो जोड्नु भएछ है अब एकछिन आगो तापिन्छ खोलाको बाटो चिसो चिसो मौसम चिसो दोकान यही छ मोटर उडाइदिन्छ छोडी अहिले चाहिँ हामी यहाँनिर देख्न सक्नुहुन्छ के भन्नु र होइन तर एक्ज्याक्टली यो पनि एउटा सेकेन्ड वाटरफल हो अघि फर्स्टको वाटरफलमा चाहिँ एकदम दामी थियो सायद हजुरहरूले देख्नु सक्नुभयो होला तर लास्ट फाइनल वाटरफल चाहिँ एकदमै दूर छ अरे र हामी त्यहाँ चाहिँ जान सकेनौँ अनि त्यहाँदेखि यो चाहिँ हेर्नु जाडो गाइस जाडो साह्रो ठन्डी दर्शक यहाँ हेर्नुहोस् त धेरै नै धरप र धेरै नै डरलाग्दो दृश्य छ यहाँनिर चाहिँ यो ढुङ्गा चाहिँ गिर्नै आँटेको रहेछ यार पुर्लुकै पार्छ नि यार यो गिर्यो भने त्यहाँबाट त लड्छ होला हौ ल दर्शकबिन अब हामी चाहिँ घुरेको है त्यति अब खास चाहिँ भएन आज किनकि यस्तै पऱ्यो नि त अब अरू साथीहरूले कहाँ छोडा हामीलाई थाहै छैन
हामी कता उनीहरू कता मैले चाहिँ सोचेको थिएँ यार सबैजना भेला भएर है रमाइलो गर्नु पर्यो भनेर सोचेको थिएँ एकदमै प्रिपरेसनमा आएको थिएँ कि त्यो पनि पहिलोचोटि आएको म त होइन अनि देख्नेहरू त अगाडि उडिहाल्यो अन्त कता हो कता अनि त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ घुरिसक्यौँ अन्त खोइ अब उनीहरू चाहिँ न घुर्यो न पछि नै छ टुङ्गो छैन यार हामी चाहिँ नि घुर्यौँ हामी चाहिँ त्यति भन्दा भने जस्तो पनि आज टिका पर्नै पाएन भन्दा भने जस्तो भिडियोहरू अन्त त्यस्तै भयो आजको दिन अनि अरू भ्लग्समा होइन हेर्दै गरौँ ल यति भन्दा यार अब हामी चाहिँ गाडी भएको ठाउँमा पुग्नु लाग्यौँ हेर्नुहोस् है गाइस यहाँ चाहिँ इन्चाक चाहिँ एकदमै फलेको छ है यो ठाउँमा चाहिँ यो चाहिँ सुँगुरको खोर यता चाहिँ राई लिम्बू कि राईहरूको घरहरू हो अन्त एकदमै चक्कस पारले बसेको छ यो ठाउँतिर चाहिँ है एकदम रमाइलो अनुसारले अन्त यो ठाउँतिर चाहिँ इन्चाक चाहिँ एकदमै छ यहाँ मुनि पनि अहिले चाहिँ भने हामी गाडी भएको ठाउँमा आइपुग्यौँ ल दर्शकबिन यो चाहिँ 20 माइलको भिर हो सोङजाङ वाइचुङ गेलनाल 25 माइलतिरको हो 25 माइलको भिर होइन एकदम बिगेस्ट अन्त यता चाहिँ गोर्खातपन हुँदै यता चाहिँ पर त्यहाँबाट हलुक त्यहाँबाट थाल डाँडा कुनै के डाँडा सबै छ यहाँनिर खासै चाहिँ थाहा छैन म घुमिसकेको छैन अनि त्यो गोर्खातपन हुँदै त्यो डाँडादेखि उतैपट्टि जानुपर्ने मेरो घर चाहिँ अहिले चाहिँ हामी 8 माइल निस्किनु लाग्यौँ है दर्शकबिन हेर्नुहोस् है अन्त साह्रै गल्यो कि अन्त एकछिन बिसाएको अन्त 8 माइल निस्किनु आँट्यौँ यो हलुकको बाटो चाहिँ साह्रै हो कि आम्म उफारेर यार त्यो तल दाल्ने खोलासम्म नि त मरेर पुगेको यार अघि बिहान जाँदा पनि आम्म मरेर साह्रो के यो बाटो चाहिँ अलिक के हो गल्टाङ र गुल्टुङ नि त त्यहाँदेखि उता चाहिँ अलिअलि पिस्रा छ र होइन राम्रै पुग्यो त्यहाँ दाल्ने खोलादेखि यता 8 माइल निस्किन्जेलमा त मराउँछ यार मान्छे ल गाइस यदि भन्दै म अब घर चाहिँ डाइरेक्ट पुगेर मात्रै भेट्छु है हजुरहरूसँग ल है गाइस फाइनल्ली हामी चाहिँ अहिले घर आइपुगिसक्यौँ है अन्त अब आजको खास हुनेवाला थियो भ्लग चाहिँ तर अब त्यति स्पेसियल चाहिँ भएन होला है त्यति मन नदुखाइदिनु होला हजुरहरूले है त्यो त अब तपाईँलाई पनि थाहा छ है किनकि अब आज चाहिँ हामी ठुलो हुद्दा गएको थियो 15 पिपुल्स गएको थियो भरे लास्ट टाइममा बुढाबुढी मात्रै पऱ्यो अगाडि कुदिहाल्यो म सबैजनाको आज चाहिँ एकदमै राम्रो भ्लग्स निकाल्ने विचार थियो खेदाउँदै गएको भेटिनँ होइन त्यही पनि केही छैन ठिकै छ अर्को भ्लग्समा एकदमै मनोरञ्जन तरिकाले गर्नेछु है आजको भ्लग चाहिँ यस्तै भयो किन हतार्यो नि त आज एकदमै हतारिँदै त्यस्तो भयो भ्लग्स त्यति नराम्रो पनि त्यति पनि होइन अलिक नराम्रो भयो होला त्यसमा मन नदुखाइदिनु होला र सर्वप्रथम त अब सबैजनालाई ह्याप्पी न्यू इयर छ है भोलिको दिन भइसक्यो है अब ह्याप्पी न्यू इयर चाहिँ छ सबैजनालाई र यति भन्दै आगामी आउने सालमा दिनमा चाहिँ एकदम राम्रो फलुस है सबैजनाको जिन्दगीमा यही भन्न चाहन्छु दुःख अवण्डा अपराहरू सबै मेटेर जाओस् यो 2023 मा र आउने आगामी दिन ह्याप्पी न्यू इयरमा चाहिँ 2024 मा चाहिँ हजुरहरूको जीवन पनि एउटा हेल्दी टाइपको रहोस् कि जीवनमा चाहिँ यस्तो हेल्दी टाइप रहोस् कि तपाईँ स्ट्रङ्गेस्ट हुनु पर्यो कि स्ट्रङ्गेस्ट अन्त एकदमै तरिकाको हुन्छ नि एउटा अन्त त्यस्तो किसिमको चाहिँ होस् हजुरहरूको लाइफमा चाहिँ है म यही कामना गर्छु अब जे जस्तो भए तापनि अब 2023 त बिति नै सक्यो अब एकै दिन त छ है र यति भन्दै हजुरहरूलाई सर्वप्रथम मेरो भिडियो चाहिँ जसले हेर्नुहुन्छ है प्लिज लाइक कमेन्ट सब्सक्राइब सेयर गर्नु चाहिँ नभुलिदिनु होला भन्ने मेरो यो भिडियो मार्फत हजुरहरूलाई अनुरोध छ र यति भन्दै जति पनि न्यू भ्युअर्सहरू हुनुहुन्छ प्लिज हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सुनिल तामाङ ब्लग्स च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक यो फोनद्वारा हजुरहरूलाई
बिन्ती टुक्र्याउन चाहन्छु र यति भन्दै आज चाहिँ एकदमै साँझ परिसकेको छ है। अब यति भन्दै गाइस म चाहिँ अब जाडोले एकदमै है यहाँ अम्बक खाँदैछु कि सबैजनालाई है। अन्त ह्याप्पी न्यू इयर छ फेरि पनि सर्वप्रथम त। अन्त फेरि आगामी आउने दिनमा भ्लग्स चाहिँ ल्याइ नै राख्नेछु, तर अलिक टाइममा नआउनु सक्ला मेरो भ्लग्स, किनकि फेरि पनि काममा जानेवाला छु म। अन्त त्यस्तै त्यति धेरै गेप त हुँदैन, तैपनि अब होइन बिचमा सर्ट हुनसक्छ मेरो भिडियो चाहिँ। अन्त त्यसमा हजुरहरूले मन नदुखाइदिनु होला, किनकि अब जाडोले गर्दाखेरि मुखै लरबरेको छ गाइस। त्यस्तो होइन यस्तो उस्तो त खाएको छुइनँ है मैले, त्यस्तो अल्कोहलहरू त म ड्रिङ्क गर्दिनँ होइन। मेरो चाहिँ अब भनौँ पुरा ह्याङ भएको के आजको रस्ता चाहिँ नि त गाइस, रस्ताले गर्दा मेरो ह्याङ भयो कि 8 माइलदेखि उँधो लागेको कि त्यो दाल्नी खोला भन्दो रहेछ हौ तल झिल, त्यहाँसम्म पुग्दाखेरि मेरो यो टाउको नि यताको यताको उता कता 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 पुगेको थियो दिमाग नि त। थाम्दा यार आउँदा पनि त्यस्तै जाँदा त्यस्तै बल्ल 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 रोएरै मर्रै कटायो कि त्यति चाहिँ। त्यो गेफमा चाहिँ एकदमै गिटी मात्रै छापेको रहेछ, गिटी निस्केर नि त गल्ठाङ्रा गुल्ठुङ्गरा, त्यो कारण त्यस्तो भयो गाइस। ल यति भन्दै लामो भयो मेरो है भोइस, र आइएम भेरी भेरी सरी। मैले कति ठाउँमा मिस्टेक गरेँ होला एडिट गर्नु, कति ठाउँमा होइन बोल्नु नै तरिका पुऱ्याइन होला, कति ठाउँमा लरबरियो होला मेरो बोली है, त्यसमा माफी पाऊँ क्षमा पाऊँ। मेरो कारणले हजुरहरूको कसैको पनि मन नदुखोस् भन्ने मेरो यही समर्पण गर्न चाहन्छु। र आउने आगामी दिनमा पनि 2023सम्म जतिजनालाई मैले नराम्रो सोचे पनि 2024देखि चाहिँ एकदम 100% राम्रो सोच्ने छु र राम्रो सोचि नै रहेको छु। हजुरहरूले पनि 2024देखि चाहिँ एकदमै हेल्प एन्ड सपोर्ट गरिदिनु होला हजुरहरूलाई, म यही आशा राख्दछु, यही बिन्ती टुक्र्याउनु छु। र यति भन्दै हजुरहरूलाई यो साँझको कामना छ हजुरहरूलाई, लभ यु अल, र प्लिज सब्सक्राइब माई युट्युब च्यानल। अन्त यति भन्दै ल त गाइस, सी यु अगेन, मिट यु अगेन, लभ यु अल, थ्याङ्क्स फर वाचिङ माई च्यानल है त। ल अर्को भ्लग्समा फेरि भेटौँ ल त गाइस, थ्याङ्क यू, टाटा बाई बाई।